घरमा आफ्नै कोठाको माथि त्यहाँ डोरो हाल्यो रहेछ अनि उसले हेरपछि म मर्दैछु म फेसबुकमा फोटो पठाइदिन्छु फेसबुक खोल भन्यो अनि ड्याडीको मोबाइल त्यो दिन घरमै थियो अनि त्यसपछि मैले सिम हाल ड्याडीको मोबाइलमा अनि म आइडी र पासपोर्ट दिन्छु खोल भन्यो अनि पछि मैले खोलेँ अनि त्यसले आफ्नो झुन घाँटीमा डोरी हालेको फोटो मलाई पठाइदियो अनि म झस्केँ अनि मलाई डर लाग्यो अनि ना यो सब नगर्नुहोस् अनि किन गर्नुहुन्छ अनि भनेर भने अनि म मर्छु अब अनि साउन्ड निकालेर भन्यो प्लिज फुच्ची म तँलाई माया गर्छु प्लिज आइज न आइज भन्यो मलाई बहुत रिस उठ्यो तँलाई मैले कतिचोटि भने म तँलाई माया गर्दैन भनेर अर्कै केटी खोज मैले कतिचोटि भनिसकेँ अनि त मरे पनि मर बाँचे पनि बाँच मलाई केही मतलब छैन भन्यो अनि पछि उसले मर्छु मर्छु भनिरहेको थियो त्यसपछि मैले मरे पनि मर बाँचे पनि बाँच मलाई केही मतलबै छैन भन्यो अनि अहिलेसम्म खोले अनि त्यसले आफ्नो झुन घाँटीमा डोरी हालेको फोटो मलाई पठाइदियो अनि म झस्केँ अनि मलाई डर लाग्यो अनि ना यो सब नगर्नुहोस् अनि किन गर्नुहुन्छ अनि भनेर भने अनि म मर्छु अब केही सुनेनौ कहिले उसले मलाई भनेको थियो म अलि पागल टाइपको छु हेर म पागल छु मायाको लागि म जे पनि गर्छु मर्न पनि तयार छु मर्न मार्न पनि तयार छु म अलि पागल छु अनि मलाई केही पनि नहोस् भनेर फुच्ची भगवान्सँग प्रार्थना गरेछ है मेरो लागि भन्थ्यो उसले फुच्ची लास्टचोटि म तँलाई सोध्छु मलाई माया गर्छस् या गर्दैनस् लास्टचोटि हो अनि भनेर भने मैले लास्ट भने पनि फर्स्ट भने पनि मेरो एन्सर ए नै हो म तँलाई मन पराएन भनेर भनेपछि ल ल हुन्छ फुच्ची म रुखमा चढे पनि भन्यो उसले मलाई विश्वास लागेन कि तैँले कतिचोटि मर्छु भनिस् अनि कतिचोटि मलाई कहिले पोइजन खाएर मर्छु भनिस् कहिले कतिचोटि मर्छु भने त मर्दैन जब एउटा केटीको लागि त मर्छ म विश्वास गर्न सक्दैन भने अनि उसले अब विश्वास गर्छस् कि गर्दैनस् अब हेर पछि म मरेपछि त रुएर त कराएर तैँले जति भगवान्सँग प्रार्थना गरे पनि म आउन सक्दैन अनि एक सास त हुन्छ त्यसलाई त्यो गएपछि त कुनै बाँच्न सक्छ र भने ल ल हुन्छ रुखमा चढाए ह्याप्पी जर्नी भने मैले अनि पछि पछि यस्तै भन्यो अनि त्यसै फोन राखेपछि अनि मैले अर्कोचोटि एकछिन पछिका फोन हान्दाखेरि जस्ट तिन चार मिनटका फोन हान्दाखेरि उठेन अनि फोन नउठ्दाखेरि मलाई बहुत हुन्छ नि डरा टाइपको कस्तो हात खुट्टा काट्नु थाल्यो कि मेरो दुई दिनपछि आएर मलाई फेरि सिम दियो कि अनि सिम दिँदाखेरि मैले लैजान भन्दाखेरि उसले के भन्यो भनेपछि यदि तैँले यो सिम लगिनेस् भने म मर्छु तैँले मेरो लास्ट देख्नेछस् भनेपछि म त्यही डराउँदै कसरी भन्छु कुरा गर्दैन भनेर कुरा गर्दैन भनेपछि कुरा गर्दैन गर्दैन अनि दसचोटि भन्नुपर्छ कि हजारचोटि भन्नुपर्छ तँलाई भनेर भने यस्तै भनेपछि ल ल हुन्छ फुच्ची म पनि डोरी लिएर आएछु माथि घर छतमा गएर हेर त डोरी देखाउँछु म तँलाई भन्यो अनि पछि म जान्न छतमा हेर्नु त तेरो खाप्छु मलाई हेर्नु पनि छैन भने प्लिज एकचोटि जा अन्तिमचोटि भए पनि मलाई हेर यसपछि मलाई हेर्न पाउँछु स्या पानिस् तैँले मलाई देख्न नि पानिस् अनि भनेर भन्यो त्यसपछि म मम्मी सुत्नु भएको थियो बाबा ड्युटीमा हुनुहुन्थ्यो म उप्र गएँ उसलाई हेरेँ अनि उसले डोरी देखायो हेर डोरी लिएर आछु अब म नर्सरीमा जान्छु झुन्डेर मर्छु अनि भनेर भने त मर एन्ड नमर आई डोन्ट केयर भनेर भने अनि यो सब भनेपछि ऊ अनि पछि उसले प्लिज फुच्ची म तँलाई धेरै माया गर्छु अनि भन्यो अनि मैले भने त मरे मर बाँचे बाँच भन्यो अनि मैले फोन काट्दिएँ त्यसपछि फेरि उसले फोन गर्यो अनि त्यसले भन्यो फुच्ची मर्नै मन लाग्दैन कि अनि तँलाई बिर्सिएर तँसँग छुटिएर मलाई मर्नै मन छैन मनले नमर भन्छ मलाई एउटा मनले भन्छ कि सुमाले तँलाई माया गर्छु नमर भन्छ के भन्न भन्यो म माया गर्दैन प्लिज माया गर्दैन भने प्लिज म तँलाई फुच्ची मायाको भिख माग्छु मलाई भिखमा भए पनि माया दिएन अनि म तपाईँको अरू केटी सोच्न पनि सक्दैन अनि प्लिज फुच्ची प्लिज भनेर धेरै आग्रह गर्यो मायाको लागि अनि मैले नाइ भने अनि त्यसपछि ल ल हुन्छ फुच्ची तेरो लास्ट निर्णय यही नै छ भने ठिकै छ म पनि मरिदिन्छु त मेरो होइन पनि म तँलाई कसैको पनि हुन दिन्न भनेर भन्यो ल ल हुन्छ त मरेपछि त कसरी पो हुन दिनुहोस् र अनि भनेर मैले हाँस्दै भने ऊ रुँदै अनि ल ल हुन्छ फुच्ची अनि आजसम्म जे सब गरिस् न डोरी उसले देखायो डोरी देखायो डोरी हजुर यही घर पछाडि उसले डोरी देखायो दर्शकवृन्द यहाँहरूलाई हार्दिक स्वागत छ दङ्गीशरण गाउँपालिका वडा नम्बर चारका हत्या गरिएका भनिएका 22 वर्षीय युवक गुरुप्रसाद भण्डारीको तथाकथित दाबी गरिएकी 15 वर्षीय नाबालिकाको घरमा हामी यति बेला तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 ओली परिवारको घरमा आइपुगेका छौँ र जुन दिन जेठको 5 गते उनी र उनको परिवार र गाउँलेहरूले बताएअनुसार उनी आफ्नी प्रेमिकालाई भेट्नको लागि तुलसीपुरमा आउँछन् र सोही दिन उनले आत्महत्या समेत गरेका छन् भनेर घर परिवारले दाबी गरेको छ भने ओली परिवारले दाबी गरेको छ भने गाउँलेहरूको र केटा पक्षको
दाबी चाहिँ के भने के के बनेको छ भने यो चाहिँ सुसाइड होइन यो चाहिँ कर्तव्य ज्यान नै हो यो हत्या हो भन्न सकिने प्रशस्त प्रमाणहरू प्रशस्त फोटोग्राफ्सहरू र यसैगरी उनको शरीरमा लागेका नील डामहरूले चाहिँ यो हत्या हो भनेर ओली परिवारको प्रमुख लालबहादुर ओली र उनकी छोरी जो प्रेमिका दाबी गरिएको छ उनको नाममा इलाका प्रहरी कार्यालय तुलसीपुरमा किटानी जाहेरी समेत गरिएको छ एक पक्ष यो भन्छ भने अर्को पक्ष तपाईँहरूकै स्क्रिनमा हामी यहाँ देख्न सक्छौँ कक्षा नौमा अध्ययनरत 15 वर्षकी नाबालिका बच्चा जसलाई गुरुप्रसाद भण्डारीले आफ्नो प्रेमिका दाबी गरेका थिए र गुरुप्रसाद भण्डारीको पक्षको भनाइअनुसार विगत 6 महिनादेखि माघको गत सालको माघको महिनादेखि उनीहरू प्रेममा रहेका थिए भनेर दाबी गरिएको छ हामी चाइल्ड एब्युज र चाइल्ड राइट्सलाई मध्यनजर गर्दै यो नानुको मुखलाई पुरै छोपेर केही कुराकानी गर्न चाहन्छौँ र यो कुराकानीको सिलसिला उनको आमा जसले चाहिँ फोनमा कुरा गर्नुभएको छ र त्यो फोनको रेकर्ड हामीले चाहिँ यसभन्दा अघिल्लो भिडियोमा यहाँलाई देखाइसकेका छौँ र अहिले पनि आमासँग बुवासँग र स्वयं यो नानीसँग गरिएको कुराकानी तपाईँ यसरी सुन्नुहोस् र हामी कुराकानी गर्छौँ नानी तिम्रो र गुरुप्रसाद भण्डारीको बिचमा प्रेम सम्बन्ध हो र हल्का हल्का इट वाज वान साइडेड हो थियो वा टु साइडेड नै थियो तिमीले पनि मन पराउने अथवा चाहिँ गुरुप्रसादले पनि मन पराउने त्यस्तो केही थियो टु साइडेड नै भन्नुपर्छ तिमी अहिले कुन स्कुलमा कहाँ कति क्लासमा पढ्दैछौ म अहिले 10मा जाने हो मेरो स्कुलको नाम हो श्री दङ्गी शरण विद्याकुञ्ज तुलसीपुर 11 बेलगनार दाङमा पढ्छु भने यो एजको डिफ्रेन्सेसको हिसाबले पनि कहाँ 22 वर्षको केटा कहाँ तिमी भर्खरै 9 क्लासमा पढ्दै गरेको सानो फुच्ची तिम्रोको बिचमा प्रेम कसरी सम्भव भयो त हाउ इट वाज इट पोसिबल उसले मलाई प्रस्ताव राखेको थियो मैले नै भन्दा पनि उसले मलाई सिम मोबाइल नै पठाइदियो मैले कतिचोटि उसको सिम नै भाँचेर फालिदिएँ तर पनि उसले मलाई फेरि अर्को सिम मोबाइल पठाइदियो त्यसपछि मैले उसलाई नै भन्न सकिनँ यसै गरेर हाम्रो प्रेम अगाडि बढ्दै गयो भनेपछि तिमीलाई त्यो केटाले चाहिँ मोबाइल र मोबाइलमा लाग्ने सिम गिफ्ट गरेको होइन त्यो कुन मोबाइल थियो कुन ब्रान्डको थियो सामान्य थियो कि अथवा स्मार्टफोन थियो कि कस्तो थियो स्यामसङ मोबाइल पठाइदिएको थियो उसले तिमी फेसबुक पनि चलाउँछौ मैले फेसबुक चलाएन उसको आइडी उसले दिएको थियो कहिलेकाहीँ फोटो हाल्नु पऱ्यो भने चाहिँ मैले चलाउँथेँ कहिले कसो मात्रै जे भए पनि पछिल्लो समयमा चाहिँ टु साइडेड लभ नै भन्नुपर्छ हजुर अहिले आरोप के लागेको छ तिमीलाई तिम्रो परिवारलाई भने जेठको 5 गते गुरुप्रसाद भण्डारी तिमीलाई भेट्नको लागि तुलसीपुर आउनुभयो र त्यस पछाडि लापत्ता हुनुभयो 9 गते गुरुप्रसादको लास झुन्डिएको अवस्थामा शरीरैभरि नीलडाम भएको अवस्थामा चाहिँ एउटा जङ्गलमा फेला पर्यो र केटा पक्षकाले के भनिरहेछन् भन्दाखेरि ओली परिवारले तिमीहरूको परिवारले नै उसलाई हत्या गरेको हो भनेर चाहिँ उनीहरूले भनेका छन् त्यस दिन के भएको थियो 5 गते जब ऊ यहाँ तुलसीपुर आयो तिमीलाई पनि भेट्यो के भएको थियो ऊ डोरी लिएर आएको कुराहरू अघि अफ द रेकर्डमा भनेका कुराहरू सबै बताइदेऊ न ऊ आन्टीको घरमा गएको थियो अनि आन्टी घरबाट ऊ निस्क्यो निस्केपछि मलाई फोन गर्यो फुच्ची म घर जाँदैछु है भन्यो अनि ल ल हुन्छ घर गएपछि मलाई कल गर्नु है भने अनि उसले हुन्छ त फुच्ची मैले फोन राख्छु म बाटोमा छु भन्नुभयो अनि उसले भनेपछि मैले पढ्दै म घरमा बसेर पढ्दै थिएँ अनि एकछिनपछि उसले फोन गर्यो अनि फोन गरेपछि उसले भन्यो फुच्ची मलाई भेट्न आएछ नि त माथि पसलसम्म भन्यो अनि मैले नाइ म पढ्दैछु भने अनि उसले भन्यो नाइ के एकैछिन आएछ न म तँलाई भने त्यताबाट भेट्न आएँ त भने मलाई यति नै भेट्न आउँदैनस् भन्यो अनि त्यसपछि नाइ कि म आउँदिनँ म पढ्दैछु भने त मैले पढ्दैछु भनेर म आन्न के भने अनि यस्तै कुरामा उसले मसँग ढिपी गरिरह्यो आइज आइज तर मलाई माया गर्छस् कि
किनी भने माया गरेपछि कि भेट्नै आउनु पर्छ भन्ने छ र भेट्दैमा माया हुने नभेट्दैमा माया नहुने हुन्छ र यो पनि कस्तो माया भने प्लिज नफुच्ची आइज न भन्यो अनि मैले आउँदैन कि म पढ्दैछु मेरो हल्का पेट नै दुखेको छ म अहिले आउन कुनै दिन भेटौँला हजुर घर जानु हजुर घरबाट आएपछि भेट टमला भने अनि उसले नाइ नै भनेर धेरै ढिपी गर्यो र मलाई ढिपी गरेको मनै पर्दैन अनि उसले मैले उसलाई भने डन्ट फोर्स मी मलाई कसैले फोर्स गरेको मनै पर्दैन मैले कतिचोटि भन म भेट्न आउँदैन भनेर सो आउँदैन नि भने अनि उसले प्लिज नफुच्छ प्लिज आइज न एकचोटि म तँलाई देख्न मन छ कि अनि देखेर म फर्किहाल्छु नि आफ्नो घरमा भने म आउँदैन भनेपछि आउँदै आउँदैन एकचोटि भनेर हुन्न भने अनि उसले आइज आइज भनेपछि अनि एक मिसी भेट्ने भेट्ने भनेको भने म तँलाई माया गर्दिनँ आइनदेखि र अबदेखि मेरो मोबाइलमा फोन र एसएमएस गरिस् पनि राम्रो हुने छैन भनेर मैले उसलाई भने यो भनेपछि उसले म तँलाई माया गर्छु आई लाइक इट भन्यो मैले आई डोन्ट लाइक इट भन्यो अनि उसले प्लिज यार म तँलाई माया गर्छु भन्यो तर म तँलाई मन पराएन अनि भेट्ने कहिले तैँले उठ भने उठ बस भने बस कस्तो खालको केटी सोझेछस् अनि तैँले अरू केटी खोजेछ अनि म तेरो लाइकको पनि छैन त मेरो लाइकको पनि छैनस् भने अनि यो भनेपछि ऊ निरा जस्ट नराम्रो साउन्ड हुन्छ नि रोएको साउन्ड निकालेर भन्यो प्लिज फुच्ची म तँलाई माया गर्छु प्लिज आइज न आइज भन्यो मलाई बहुत रिस उठ्यो तँलाई मैले कतिचोटि भने म तँलाई माया गर्दैन भनेर अर्कै केटी खोज मैले कतिचोटि भनिसकेँ अनि त मरे पनि मर बाँचे पनि बाँच मलाई केही मतलब छैन भने अनि पछि उसले मर्छु मर्छु भनिरहेको थियो त्यसपछि मैले मरे पनि मर बाँचे पनि बाँच मलाई केही मतलबै छैन भने अनि अहिलेसम्म सब माया गरिस् कि नाटक होस् टाइम पासको लागि गरेको होस् भन्यो हो मैले टाइम पासको लागि गरेँ अनि भन्न भने अनि पछि उसले मलाई बारम्बार भनिरहेको थियो पहिलेदेखि फुच्ची भागम न भनिरहेको थियो अनि भागम न भनेपछि मैले भने मेरो एज नै भएको छैन भाग्ने अनि मेरो मामाहरू त डेन्जर हुनुहुन्छ मेरो मामाले थाहा पाएपछि मार्नुहुन्छ गाली गर्नुहुन्छ पुलिस केस गर्नुहुन्छ पुलिस केस गरेपछि हामी फेरि छुट्टिनुपर्छ अनि मेरो फ्यामिलीको बानी ह्याबिटेट मलाई सब थाहा छ त्यही भएर यति सानो उमेरमा भाग्न मलाई रहर छैन म पढ्छु केही गर्छु करियर बनाउँछु आफ्नो खुट्टामा उभिन्छु अनि पछि मात्र मैले बिहेको बारेमा सोच्ने यति सानो उमेरमा मैले बिहे सोध्छु मैले सोच्न नि सक्दैन यो सबै इम्पोसिबल भने अनि उसले म माया गर्छु म तँलाई बिहे गरेरै छाड्छु भनेर भन्यो अनि यो त हुन सक्दैन सपनैमा हो देख्ने बिहेको बारेमा त अहिले हुन सक्दैन भने अनि उसले प्लिज भेट्न आइज आइज भनेर धेरैचोटि भने मलाई बहुत गुस्सा आयो मलाई रिस उठ्यो अनि मैले फोन काटिदिएँ त्यसपछि फेरि उसले फोन गर्यो पिकअप द फोन भनेर एसएमएसमा आयो अनि पछि मैले फेरि फोन उठाएँ के को पिकअप द फोन हो मैले कतिचोटि भन्छु कुरा गर्दैन भनेर कुरा गर्दैन भनेपछि कुरा गर्दैन गर्दैन अनि दसचोटि भन्नुपर्छ कि हजारचोटि भन्नुपर्छ तँलाई भनेर भने यस्तै भनेपछि ल ल हुन्छ फुच्ची म पनि डोरी लिएर आएछु माथि घर छतमा गएर हेर त डोरी देखाउँछु म तँलाई भन्यो अनि पछि म जान्न छतमा हेर त तेरो खाप्छु मलाई हेर्नु पनि छैन भने प्लिज एकचोटि जा अन्तिमचोटि भए पनि मलाई हेर यसपछि मलाई हेर्न पाउँछु स्या पार्नेस् तैँले मलाई देख्न नि पार्नेस् अनि भन्न भन्यो त्यसपछि म मम्मी सुत्नु भएको थियो बाबा ड्युटीमा हुनुहुन्थ्यो म उप्र गएँ उसलाई हेरेँ अनि उसले डोरी देखायो हेर डोरी लिएर आएछु अब म नर्सरीमा जान्छु झुन्नेर मर्छु अनि भनेर भन्यो त मर एन्ड नमर आई डोन्ट केयर भनेर भने अनि यो सब भनेपछि ऊ अनि पछि उसले प्लिज फुच्ची म तँलाई धेरै माया गर्छु अनि भन्यो अनि मैले भने त मरे मर बाँचे बाँच भन्यो अनि मैले फोन काट्दिएँ त्यसपछि फेरि उसले फोन गर्यो अनि त्यसले भन्यो फुच्ची मर्नै मन लाग्दैन कि अनि तँलाई बिर्सिएर तँसँग छुटिएर मलाई मर्नै मन छैन मनले नमर भन्छ मलाई एउटा मनले भन्छ कि सुमाले तँलाई माया गर्छु नमर भन्छ के भन्न भन्यो म माया गर्दैन प्लिज माया गर्दैन भने प्लिज म तँलाई फुच्ची मायाको भिख माग्छु मलाई भिखमा भए पनि माया दिएन अनि म त बाहेको अरू केटी सोच्न पनि सक्दैन अनि प्लिज फुच्ची प्लिज भनेर धेरै आग्रह गर्यो मायाको लागि अनि मैले नाइ भने अनि त्यसपछि ल ल हुन्छ फुच्ची तेरो लास्ट निर्णय यही नै छ भने ठिकै छ म पनि मरिदिन्छु त मेरो होइन पनि म तँलाई कसैको पनि हुन दिन्न भनेर भन्यो ल ल हुन्छ त मरेपछि त कसरी पो हुन दिनुहोस् र अनि भनेर मैले हाँस्दै भने ऊ रुँदै अनि ल ल हुन्छ फुच्ची अनि आजसम्म जे सब गरिस् न डोरी उसले देखायो हजुर यही घर पछाडि उसले डोरी देखायो मैले विश्वास गर्न अनि मैले उसलाई भने पहिला पनि उसले मलाई मैले हरेक कुरा गर्दाखेरि उसले म मर्छु भन्थ्यो मैले विश्वास लागेन तैँले त पहिला पनि भन्थेस् केही भने ह्या फुच्ची म त मर्छु भन्थेस् अनि एकचोटि उसले के गराएको थियो भनेपछि यस्तै घरमा यस्तै कुरामा के सानोतिनो कुरामा हाम्रो झगडा परेको थियो त्यसपछि उसले घरमा पनि अनि फोन राखेपछि उसले घरमा ड्याडीले गुरु मेरो कपाल काट्न आ त भनेर बोलाउनु भयो रहेछ अनि उसले ड्याडी मलाई एक्लै छोडिदिनुहोस् म अब मर्छु भनेर भनिरहेछ अनि के पागलपन हो तेरो यो कसको ड्याडीले गुरुको ड्याडीले अनि किन मर्छु भन्छ जाब एउटा केटीको लागि मर्छु भन्ने अनि केटीको कहिले नाकमुख देखाएको छैन अनि केटीले मन पराउन भन्दामा मर्ने त नामर्दा त भइस अनि यहाँ बाउले आमा बितेको बेला दुःख गरी गरी सानोमा यत्रो बनाएर हुर्काएको छोरा
अनि के भयो त भने अनि राम्रो त भन्नु बोकेर अनि किन मर्छु भन्दै हुनुहुन्छ त अनि भन म कसको लागि बाँच्नु त के अनि भन्न भने अनि पछि पछि त्यसले अनि घरमा आफ्नै कोठाको माथि त्यहाँ डोरो हाल्यो रहेछ अनि उसले हेरपछि म मर्दैछु म फेसबुकमा फोटो पठाइदिन्छु फेसबुक खोल भन्यो अनि ड्याडीको मोबाइल त्यो दिन घरमै थियो अनि त्यसपछि मैले सिम हाल ड्याडीको मोबाइलमा अनि म आइडी र पासवर्ड दिन्छु खोल भन्यो अनि पछि मैले खोलेँ अनि त्यसले आफ्नो झुन घाँटीमा डोरी हालेको फोटो मलाई पठाइदियो अनि म झस्केँ अनि मलाई डर लाग्यो अनि ना यो सब नगर्नुहोस् अनि किन गर्नुहुन्छ अनि भनेर भने अनि म मर्छु अब अनि भनेर भने यस्तै कुरामा त्यसले बारम्बार मलाई भन्थ्यो अनि एकचोटि पनि यस्तै कुरा भावेला मेरो अनि भनेपछि केटाले चाहिँ तिमीलाई चाहिँ भनौँ न एउटा आफ्नो लाइनमा हिँडाउनको लागि जहिले पनि मर्ने धम्की दिँदै आइरहेको जस्तो छ हजुर भनेपछि त्यो केटा अलिकति साइको पागल त्यस्तो केही सुनेनौ कहिले उसले मलाई भनेको थियो म अलि पागल टाइपको छु हेर म पागल छु मायाको लागि म जे पनि गर्छु मर्न पनि तयार छु मर्न मार्न पनि तयार छु म अलि पागल छु अनि मलाई केही पनि नहोस् भनेर फुच्ची भगवान्सँग प्रार्थना गरेस् है मेरो लागि भन्थ्यो उसले उसले चाहिँ तिमीलाई मेन्टल टर्चर चाहिँ टाइम टाइममा दिइराखेको अवस्था चाहिँ थियो यस भनेपछि अब जस्तो पाँच गतिको पाँच गतेको घटना जो उसले डोरी झुन्डाइसकेपछि अनि के भयो अनि डोरी झुन्डाएपछि अनि तिमीलाई डोरी देखायो उसले हजुर अनि त्यस पछाडि डोरी देखायो देखाएपछि अनि ऊ छिटो छिटो भएर हिँड्दै गयो के उतातिर खेततिर गयो ल हुन्छ म नर्सरीमा गएँ भन्यो अनि नर्सरीमा पुगेपछि फेरि उसले फोन गर्यो पछि लास्टचोटि म तँलाई सोध्छु मलाई माया गर्छ स्याक गर्दैनस् लास्टचोटि हो अनि भनेर भने मैले लास्ट भने पनि फर्स्ट भने पनि मेरो एन्सर ए नै हो म तँलाई मन पराएन भनेर भनेपछि ल हुन्छ फुच्ची म रुखमा चढे पनि भन्यो उसले मलाई विश्वास लागेन के तैँले कतिचोटि मर्छु भनिस् अनि कतिचोटि मलाई कहिले पोइजन खाएर मर्छु भनिस् कहिले कतिचोटि मर्छु भने त मर्दैन जब एउटा केटीको लागि त मर्छ म विश्वास गर्न सक्दैन भने अनि उसले अब विश्वास गर्छस् कि गर्दैनस् अब हेर्छ पछि म मरेपछि त रुएर त कराएर तैँले जति भगवान्सँग प्रार्थना गरे पनि म आउन सक्दैन अनि एक सास त हुन्छ त्यसलाई त्यो गएपछि त कुनै बाँच्न सक्छ र भने ल हुन्छ रुखमा चढाए ह्याप्पी जर्नी भने मैले अनि पछि यस्तै भन्यो अनि फोन कट्यो अनि त्यसपछि फोन हान्दाखेरि फोन उठेन के जब व्हेन यु डिड हियर द्याट इन्सिडेन्ट होइन कस्तो लाग्यो त के फिल गर्यो तिमीले कतै तिम्रो मनमा माया रहेछ त त्योप्रति कतै त्यो मऱ्यो भन्ने थाहा पाइसकेपछि तिमीलाई कस्तो फिल भयो त जस्तो कतै केही गुमाएको जस्तो अथवा चाहिँ आई लस्ट समथिङ भने जस्तो अथवा थियो अथवा तिमीले त्यो सुन्यौ अनि डरायौ के लाग्यो मैले अनि पछि त्यसै फोन राखेपछि अनि मैले अर्कोचोटि एकछिन पछिका फोन हान्दाखेरि लास्ट तिन चार मिनटका फोन हान्दाखेरि उठेन अनि फोन नउठ्दाखेरि मलाई बहुत हुन्छ नि डरा टाइपको कस्तो हात खुट्टा काट्नु थाल्यो कि मेरो अब साँच्ची यो मऱ्यो होला त भोलि यो आज मऱ्यो भने भोलि त मलाई दोसाउँछ अनि केही न केही गरेर त मऱ्यो होला यो अलि भोलि त मलाई फसाउँछ अनि अब के गर्ने होला भने मैले मम्मीलाई भनौँ कि पनि भने अनि मैले मम्मीलाई भनेन पछि साँझतिर मैले मम्मीलाई भने मम्मी यस्तो यस्तो भयो भनेर पछि अनि यही भयो अनि पछि मम्मी खुसी हुनुभयो तिमीले यो भनेपछि होइन मम्मी खुसी हुनु भएन मम्मीले मलाई गाली गर्नुभयो किन यस्तो गरिस् अनि अब के गरेले होला कि अनि किन यस्तो गर्नुपर्छ अनि बरु एकछिन भए पनि बाहिरसम्म भेट्न गएको भयो अन्त डोरी खोज्नु पर्ने हो तैँले भन्नुभयो अनि मम्मी यस्तै बो अनि मम्मीले त्यो दिन त भनेपछि तिम्रो र गुरुप्रसादको सम्बन्धको विषयमा तिम्रो घर परिवारलाई चाहिँ राम्रोसँग थाहा थियो भन्नाले जस्ट एकचोटि उसले सिम ल्याएको थियो त्यही सिम राखेर थाहा पाउनु थाहा त थियो पनि कहिले अब्जेक्सन गर्नु भएन मम्मीले ड्याडीले कहिले पनि गलत छ है छोरी यसो नगर भनेर चाहिँ तिम्रोको सम्बन्धलाई छुटाउने प्रयास गर्नु भएन मम्मीले बाबाले चाहिँ भन्नुभएको थियो यति सानो उमेरमा लभ गर्दैनन् छोरी अनि राम्रोसँग पढ्नुपर्छ यो त पढ्ने उमेर हो पछि आफू राम्रो लाइनमा बस्यो भने त केटाहरू धेरै आउँछन् घरमै माग्न आउँछन् तपाईँको छोरी दिनु भनेर यस्तो गर्नुहुन्न भनेर ड्याडीले मलाई धेरै सम्झाउनु भयो तर तिमीले मानेन मैले मानेन एक्चुअली मैले मानेन भन्नाले बाबाले सिम खोजिदिनु भएको थियो अनि बाबाले सिम खोजिसकेपछि ऊ दुई दिनपछि आएर मलाई फेरि सिम दियो कि अनि सिम दिँदाखेरि मैले लैजान भन्दाखेरि उसले के भन्यो भनेपछि यदि तैँले यो सिम लगिनेस् भने म मर्छु तैँले मेरो लास्ट देख्नेछस् भनेपछि म त्यही डर पनि अब त्यस दिनको घटना जस्तो म मर्छु भनेर फोन राखिसकेपछि तिमीले केही समयपछि ट्राई गर्यो फोन गयो घन्टी गयो तर उठेन अनि मम्मीलाई कुरा भन्यो तिमीले होइन त्यस पछाडि तिमीले चाहिँ एउटा मेसेज गरेको छौ गुरुप्रसादको साथीलाई नानी बचाउनुहोस् तपाईँले गुरुलाई बचाउनुहोस् भनेर मेसेज गरेछौ
त्यो किन गर्यौ त जस्तो त्यो घटना भइसकेपछि तिमीलाई डर लागेर गरेको हो कि मेसेज एक्चुअली कसलाई गर्यौ तिमीले सुरुमा कसलाई जानकारी दियौ नाम सहित भन्देऊ न मैले सुरुमा त्यो त्यो डोरी लगेर जानलाई थियो अनि डोरी लगेर जानलाई पछि मैले सबभन्दा सुरुमा सन्तोषलाई फोन गरेँ के मैले शिलालाई फोन गरेँ शिलाले फोन उठाउनु भएन अनि सन्तोषलाई फोन गरेँ सन्तोषलाई फोन गरेपछि हेलो यस्तो यस्तो गर्नुभएको छ तपाईँको दाइले यस्तो यस्तो भन्नुहुन्थ्यो अनि भने म होटलमा छु साथीहरूसँग छु 11 बजे निक्लियो घर जान्छु साथी आएको छ भनेर घर त गाउँ होला नि अहिले घर गइपुगिहाल्छ कि भन्नुभयो अनि मलाई त्यहाँनिर मतलब नगरेपछि मलाई धेरै डर लाग्यो अनि मैले अब कसलाई फोन गरौँ भनेर आलस तालस भएपछि अनि फेरि मैले शिलालाई फोन गर्नुहोस् अनि भनेर भनेपछि मैले शिलालाई फोन हाने उठेन अनि पछि एकछिन पछि फोन हान्ने अनि पछि उठ्यो यस्तो यस्तो भन्नुहुन्थ्यो भने घर जान्छु भने कहाँ गयो त के त्यो केटा हाने कतै छ कि अनि फोन त उठाउनु पर्ने कमसेकम अनि भन्नुभयो अनि यस्तै भनेपछि के लाग्छ त यो समग्रमा यो घटना घट्यो तिमीलाई खुसी लागेको छ त यो घटना भएर अथवा दुःख लागेको छ अथवा नमर्नु पर्ने हो के लाग्छ अब एउटा केटीले भेट्दैन भन्दैमा नमर्नु पऱ्यो यदि चोखो माया गर्थ्यो भने घरमै आएर लग्नु सक्थ्यो मन जितेर लग्नु पर्ने हो नि त मायामा जानै दिने त हुन्न नि त चोखो माया गरे मान्छेले त घरमै आएर मन जितेर लग्ने हो बरु घरमा मम्मी नै हुन्नथ्यो घरमै आएर बरु कुरा फ्यामिली लिएर कुरा गर्नुपर्ने त्यसपछि अब घरमा दिने नदिने कुरा त घर खालि गर्नुहुन्थ्यो नि त अब मरेरै जानुपर्ने भन्ने कुरा त थिएन नि त मन जितेर लग्नु पर्ने चोखो माया कति बेला रिग्रेट फिलिङ हुन्छ त पछुतो लाग्छ त ओहो म मैले गइदिएर चाहिँ त्यो डोरी तानिदिएको भए अथवा एकछिन 5 मिनट भए पनि भेट्दिएको भए चाहिँ उसले भनौँ न एक प्रकारले चाहिँ अब अहिले त अब एक प्रकारले चाहिँ सुसाइड पनि भनिएको छ अर्कोतिर चाहिँ इट वाज अ क्रिमिनल अफेन्स पनि भनिएको छ होइन अब दुइटैतिर भनिएको छ एज अ काजु क्याजुअलिटिज त भयो त्यहाँ होइन अब यो हिसाबले चाहिँ त्यो लाग्दैन पछुतो जस्तो चाहिँ मैले ओहो रोकिदिएको भए हुन्थ्यो जस्तो लाग्दैन पछि अब फोन लगाएपछि सोचेँ कि एकछिन सायद त्यहाँनिर गएर भेट्दिएको भए डोरी खोज्दिएको भए के नै हुन्थ्यो होला र मेरै गल्ती हो आखिर मैले नै गर्दा यस्तो भयो मैले गर्दा मेरो फ्यामिलीको नि बदनाम भयो युट्युबमा जान पुग्यो त्यो सब भिडियो सायद त्यति नगरिदिएको भए बस्थ्यो होला घर गइ पुगेपछि कुरा गरेको भए पनि हुन्थ्यो होला जस्तो हुन्छ नि मनमा कुराहरू धेरै खेलिरहेको थियो कि एउटा कुरा चाहिँ म तिम्रो कन्फेस क्लियरली लिन चाहन्छु होइन यस्तो यसरी युट्युबबाट थाहा भयो हेरियो एक प्रकारले दुःख पनि लाग्यो छरछिमेकीहरूले पनि कतिले दुःख मनाउ गरे सिङ्गो गाउँले अब शोकमग्न अवस्थामा पनि छ होइन किनभने कसैको पनि मृत्युमा कोही पनि खुसी हुन सक्दैन त्यसले गर्दाखेरि अब के लाग्छ जस्तो उतातिरको कुराहरू आइसकेपछि मलाई पनि कुनै फोरम चाहियो आई वान्ट टु से समथिङ एबाउट दिस इन्सिडेन्ट मैले म पनि बोल्न चाहन्छु मैले मेरा कुरा पनि राख्न चाहन्छु मलाई एकतर्फी रूपमा चाहिँ म एउटा 9 क्लासमा पढ्दै गरेको 15 वर्षको केटीलाई चाहिँ यसैको कारणले गर्दाखेरि मऱ्यो आखिर दुईवटा कुरा भयो नि त उसले आत्महत्या गरेकै भयो भने तिम्रो कारणले गर्यो राइट यो कुरा त सत्य हो नि यदि हत्या भयो भने हत्या भयो आखिर मृत्यु त भयो नि ऊ मऱ्यो तिम्रो कारणले मायामा फेलियो र आफूलाई सम्झेर म चाहिँ यो यसको लायकको छैन अथवा आई वाज रिजेक्टेड भनेर चाहिँ उसलाई त्यो हट भएर चाहिँ मऱ्यो पनि मऱ्यो उसलाई कसैले मारे पनि मऱ्यो राइट पनि तिमीलाई लागेन यो मेरो कुरा चाहिँ उसको तर्फको कुरा मात्रै आयो मेरो तर्फको कुरा पनि कसैले लिइदिए हुन्थ्यो कसैले सुनाइदिए हुन्थ्यो होइन घरमा बुवा आमाले भन्ने कुरै त्यही हो कतिपय बेलामा गाली पनि गर्नुहुन्छ होला होइन टर्चर दिनुहुन्छ होला ल तैँले यति सानो पनि यस्तो गरिस् उस्तो गरिस् पनि मलाई पनि कतै मेरो कुरा सुना